होइन प्रकाश गुरु तपाईँ क्या जाँदै हुनुहुन्छ चामल लिएर पानी रोक्न जाँदैछु अब ल ल ल है त ल ल ल ल ल ल ल होइन बाहिर निकै ठुलो हावाहुरी वर्षा चलेको रहेछ त ओहो उडाउँछ क्या हो जय बजरङ्गबली उडाउँछ क्या हो गुरु अब त यति बेला ठुलो मात्रामा हावाहुरी चलेपछि प्रकाश गुरुले यो रोक्नका लागि यति बेला आफ्नो यो पद गरिरहनु भएको छ भगवानलाई प्रार्थना गरिरहनु भएको छ निकै ठुलो भीषण मात्रामा यो हावाहुरी छ त्यो पानी पर्ने सम्भावना देखिएको छ आज यति बेला हावा कुन हावा जस्तो लाग्छ ल अब एकछिनपछि यो हावा पानी परे पनि पर भित्तामा हेर्नु अब बिस्तारै बिस्तारै यसले आफ्नो मार्ग यसले बदल्दै बदल्दै पारी पारी जानेछ र यो पहिला पहिला भन्थे नि झाँक्री गुरु हो त्यो चाहिँ अब यो जाने बेला हो नि त हेर्नुहोस् कबाट हल्लाएको छ अघि कस्तो थियो ल अघि कस्तो थियो अब एकछिनमा हेर्नुहोस् त ओहो भन्ने साथ त तातो भात त फुकेर खानुपर्छ अब यसले मार्गदर्शन गर्दैछ अब यो बाटो हुँदैन ल हेर्नुहोस् ल गयो अब आफ्नो बाटो जाने हो जानु पर्यो नि जे पनि मार्ग हुन्छ नि बाटो हुन्छ त्यसैले हुँदै हुँदैन तपाईँ ढुक्क हुनुहोस् नेपाल तान्त्रिक झाँक्री सङ्घले यो हावालाई 7 डाँडा बाहिर पठाउँछ समय त लाग्छ नि भात तातो भात त पुग्ने छ गडेङ गरी यो जस्तै भट्किन आइन्छ अहिले जस्ताको आवाज आइछ त ल भन्नु त अहिले घटो गुरु अहिले घटो यो त तपाईँले हल्लायो भने मात्र कराउँछ अब त कराउँदैन मात्र बसिसकेको ल पानी हावाको भनेको छु है यो हावालाई चाहिँ डाँडा बारी पुर्याइसके विश्वास गर्नुहोस् या नगर्नुहोस् जय शम्भु ल